विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, आज हामी पछिल्लो समय नेपालको राजनीतिमा भएका विभिन्न घटनाक्रममा केन्द्रित भएर विचारको लडाइँमा हाम्रो बिचमा वरिष्ठ पत्रकार सूर्य नेपाल हुनुहुन्छ। युवराज खतिवडा तपाईँको अमेरिकाको अर्थात् पश्चिमाको बहुत विश्वासिलो पात्र अहिलेको सरकारमा। तपाईँलाई इभन म भनौँ, अहिले 46 सालदेखि यता जति पनि अर्थमन्त्री भयो मुलुकमा सबै वेस्टर्नका भए अथवा पश्चिमाका भए। तपाईँ हेर्दै आउनुहोस्, सुरुदेखि पश्चिमाको अर्थमन्त्री, पश्चिमाको इसाराको अर्थमन्त्री नभएसम्म यो देशमा केही हुँदैन। यहाँ डोनेसन आउँदैन, अनुदान आउँदैन, ऋण पाइँदैन। त्यसैले त्यो प्राप्तिका लागि पनि खड्गप्रसाद ओलीले अरू त्यस्तो व्यक्ति छैन उनको नजरमा र विश्वासिलो पात्र र उनै रहन्छन्। मलाई लाग्छ उनको जुन गेम गराइ छ राजनीतिक जने हिजोदेखिको यसो अनुभूति गर्दा हुँदै खड्गप्रसाद ओलीको मैले त्यही पाउँछु। यिनलाई छोड्नु भनेको अमेरिकाको सिधै टाढो हुनु भन्ने उनले अनुभूति गरिरहेका छन्। किन खड्गप्रसाद ओली त उत्तरतिर चाहिँ अहिले अलिक लसिएको परिस्थिति छ। हिजो यिनीहरू श्याम शरणले चाहिँ सबभन्दा इन्डियाको सबभन्दा खलपात्र नेपाल सक्नेको डिजाइनको महत्त्वपूर्ण व्यक्ति भनेको श्याम शरण हो। त्यो पहिले राजदूत थियो यहाँ, उसैबाट यिनलाई गृहमन्त्री पहिले मनमोहनको कार्यकालमा गृहमन्त्री बनाइएको थियो। त्यस पछाडि जाने मतलब जति यो 12 बुँदे डिजाइन गर्ने सारा गर्ने नि श्याम शरण हो। श्याम शरण हिजो अस्ति के थियो उसले वक्तव्य, यो मुलुकमा दक्षिणबाट निकास छैन भन्ने मूल्य र मान्यता देखेर अहिले खड्गप्रसाद ओली उत्तरतिर ढल्किएका हो। अब अहिले आएर ठ्याक्कै हेर्दा फेरि चुनाव हारेको व्यक्तिलाई राष्ट्रिय सभा सदस्य लैजानै पर्ने अवस्था किन उत्पन्न हुन्छ बेला बेलामा? एउटा कुरा के छ भने वामदेव गौतमकै आवश्यकता किन पर्यो त पार्टीमा? अहिले त नारायण काजीको आवश्यकता पर्यो, जो गोर्खाबाट हारेका थिए। जो हारेका मान्छे छन् तिनीहरूलाई जनमत ल्याउनु पर्ने आवश्यकता के भने यिनीहरूको वीरता अनि कामदार राखो। चुनाव पनि गर्ने, चुनाव हारेको व्यक्तिलाई फेरि ल्याउनका लागि चुनाव गरिएको थियो त होइन। त्यो त जनताको अवहेलना हो। नेपाली जनताले 5 वर्षको लागि वामदेव गौतम तपाईँ जने योग्य पात्र होइन भनेर हिजो हराएका हुन्। नारायण काजी श्रेष्ठलाई पनि त्यसरी नै हराएका हुन्। तर हारेका मान्छेलाई तपाईँको पार्टीले नियुक्ति गरिनुहुन्न। अब ईश्वर पोखरेललाई खड्गप्रसाद ओलीले हटाएर रक्षा मन्त्री दिन सक्ने परिस्थिति नै छैन। अब तपाईँको रामबहादुर थापा बादलले छलाङ हानिसकेको परिस्थिति छ खड्गप्रसाद ओली समक्ष। अब यता प्रचण्डलाई उनले छोडिसके, उनले चाहिँ छलाङ हानेर लाइनै लमिनी चेन्ज गरिसके। झलनाथ खनालले 70 करोड रुपियाँ राज्य कोषबाट लिएर सापको खेती गर्ने, सापको चाहिँ सर्पदंश राख्ने भनेर सर्लाहीमा चाहिँ 70 करोड रुपियाँ चाहिँ लिए। अब यिनीहरूको महत्त्वाकांक्षा भने त खालि पैसा लिनु मात्रै रहेछ नि त। पैसा खानु, राष्ट्रको दोहन गर्नु, कुर्सीमा बस्नु, पद लोलुप्ता, सत्तामोह, द्रव्य पिचास यस्तो देखियो नि त। उनलाई राष्ट्रिय सभाको सदस्यता बनाउँछन्, त्यसपछि महत्त्वपूर्ण ठाउँमा पुग्नलाई उनलाई वातावरण मिल्दैन, बाधा अवरोध खडा गरिन्छ त्यहाँ। भनेपछि उनलाई फकाउनको लागि अथवा उनको चाहना पुरा गर्नको लागि राष्ट्रिय सभाभित्र ल्याइन्छ, तर उनलाई महत्त्वपूर्ण जिम्मेवारी दिन सक्ने सम्भावना देखिन्छ। पुरानो कार्यकर्ता, पुरानो नेता भएको हुँदा खड्गप्रसाद ओली स्वयं आएर उनका घरमा आएर खाना खाएर बसेर श्रीमतीसँग लिएर आएर तपाईँको नेताको कदर गर्नुपर्छ भन्ने वचन दिएर त्यहाँबाट राष्ट्रिय सभामा लाने अहिले वातावरण मिलाए। राष्ट्रिय सभामा वास्तवमा लोकतन्त्रमा यो नहुनुपर्ने कुरा भइरहेको छ। सरलाई स्वागत छ। धन्यवाद सुरेशजी। अब राष्ट्रिय सभा सदस्यको रूपमा वामदेव गौतमलाई पार्टीले अगाडि सार्यो, त्यो निर्णयमा फेरि फेरबदल भएको अथवा सचिवालयको निर्णय होइन भन्ने कुरा आयो? होइन, बिहान मात्र मैले सुनेको थिएँ, मिडियाबाटै सुनेको हो। यो सचिवालयको आधिकारिक निर्णय होइन भनेर सचिवालयले चाहिँ मतलब त्यो निर्णय निकालेको छ अरे। बिहान मैले सुनेको, आजकै बिहान। तर मलाई लाग्छ के भनेदेखि यो नेकपाभित्र वामदेव गौतम राष्ट्रिय सभामा जानु भनेको यो 5 वर्षको लागि नेपाली जनताले उनलाई बहिष्कार गरेका हो। 5 वर्षको लागि 5 वर्ष तपाईँले यो चाहिँ अयोग्य हुनुहुन्छ है भनेर नेपाली जनताले अयोग्य साबित गरेको मान्छेलाई राष्ट्रिय सभामा चाहिँ ल्याउनु भनेको त्यो जनताको उपहास हो, लोकतन्त्रको उपहास, जनताको अपमान हो, लोकतन्त्रको उपहास हो र भावी चाहिँ मलाई राजनीतिको एउटा कलङ्क हो।
हामीले चाहिँ त्यो आकलन गरेका छौँ। किनभने यहाँ लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ। लोकतन्त्रै छैनन्। बोर्ड छ लोकतन्त्रको तर लुटतन्त्र छ। जस्तो तपाईँलाई म भनौँ, प्रचण्डको घरबेटीले यो कृषि प्रधान देशका कृषकहरूलाई ल्याउने मलको ठेक्का पाए। अब घरबेटीले ठेक्का लिएर चाहिँ मल ल्याएको पनि आधी भिजाएर ल्याए। जो चाहिँ किसानले किसानले चाहिँ आफ्नो कृषि बालीमा लगाउन योग्य नै भएन, केही ल्याएको। अब अहिले किसानहरू बेहाल छन्, खेतीबाडीमा चाहिँ मल नपाएर, अनि सिजन चाहिँ खेतीको छ। अब यस्तो परिस्थितिमा प्रधानमन्त्री स्वयंले चाहिँ खड्गप्रसाद ओलीले बङ्गलादेशको चाहिँ मतलब प्रधानमन्त्रीसँग अनुरोध गर्नु पर्यो, मलाई सापट्टि मल दिनु न भनेर। अब त्यस्ता चाहिँ मान्छेलाई ठेक्का किन दिनु? त्यसैले त म भन्छु, यो ठेकेदारहरूको चाहिँ सिन्डिकेटले यो माफियागिरी गरेर चाहिँ यो देश चलाइरहेको अहिले विद्यमान परिस्थिति हो। यो 12 बुँदे डिजाइनबाट आएको यो चाहिँ मतलब गणतन्त्र यो नेपाली जनताको लागि होइन, यो विदेशीको खेतालोगिरी गर्नको लागि आएको। यो बारम्बार मैले भन्नुपर्ने कुरा यही हो। किनभने नेपाली जनतालाई तिरस्कृत गरेर गरिने शासनलाई लोकतन्त्र भनिँदैन। सुशासन दिन सक्नु पर्यो, सुशासनै छैन, भ्रष्टाचारै भ्रष्टाचार छ। र तपाईँले सोधेको यो प्रश्न जुन छ, वामदेव गौतम अहिले 77 वर्ष भयो क्यार, उनको जन्म के अरे उसमा त्यही देखेको थिएँ बायोग्राफीमा। 77 वर्ष पुगेका वृद्ध मान्छेले अब तुजुक छो उनको हिजो गरे होला। प्रधानमन्त्री बन्ने महत्त्वाकांक्षा राख्नु भएको छ अझै पनि उहाँले। त्यो एकदम उपहास हो, नेपाली जनताको जनमतको उपहास हो, जनतामाथिको अवहेलना हो, तिरस्कार हो र यो व्यवस्थाको तपाईँको धज्जी उडाउनु हो। जो उनीहरूले चाहिँ यो राम्रो व्यवस्था भनेर जनतामा चाहिँ आँखा छारो हालेर चाहिँ अहिले जुन राज गरिरहेका छन्, यो व्यवस्थामाथि नै चाहिँ मतलब प्रश्न चिन्ह। अब सर, वामदेव गौतमको राष्ट्रिय सभा सदस्य बन्ने पक्की भएको हो अथवा प्रधानमन्त्रीले दिएको आश्वासनलाई पनि हेरेर भन्दाखेरि कस्तो होला? आधिकारिक निर्णय भइसकेको छैन भन्ने कुरो मैले चाहिँ सचिवालयको रिपोर्टबाट पाएको होइन, मिडियाबाटै मैले पाएको हुँ। यो के त भन्दा पार्टीले एउटा डिसिजन गर्यो, तर संसदीय चाहिँ मतलब सचिवालयबाट चाहिँ त्यो निर्णय भइसकेको छैन भन्ने कुरा मैले सुनेको। मलाई जहाँसम्म लाग्छ शेषमणिजी, अहिलेको युवराज खतिवडा जुन छन् उनलाई अर्थमन्त्रीको जिम्मेवारी दिएर प्रधानमन्त्री खड्गप्रसाद ओलीले राख्नेछन्। किन भन्दा उनी पश्चिमका अति विश्वासिला पात्र हुन्। युएनडिपीमा काम गरे, अहिले उनको पश्चिम हेर्ने मान्छे भनेको यो सरकारमा उनै छ र पश्चिमलाई जाने मतलब नफकाएसम्म यिनीहरूले प्राप्त गर्ने कुराहरू केही छैन। त्यसैले युवराज खतिवडालाई सेडोमा राखेर भए पनि अर्थमन्त्री आफूले राखेर सेडोमा राखेर अर्थ मन्त्रालयको जिम्मेवार चाहिँ उनीलाई दिन्छन् भन्ने मलाई लाग्छ। फेरि पुनर्नियुक्ति हुन्छन् उनी? पुनर्नियुक्ति हुँदैनन्, उनीलाई सेडोमा राखिन्छ। अर्थमन्त्री औपचारिक विधिवत रूपमा चाहिँ प्रधानमन्त्री खड्गप्रसाद ओलीले राखेर उचित काम गर्ने आर्थिक सल्लाहकारको रूपमा राखेर तिनीबाट चाहिँ अर्थ मन्त्रालय चल्छ। भनेपछि युवराज खतिवडालाई च्याप्न खोजेको देखियो प्रधानमन्त्रीले अथवा उहाँलाई छाड्नै नसकेको अवस्था। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली अहिले पश्चिमा शक्तिको इन्फ्लुएन्समा छन्, जसले गर्दा युवराज खतिवडालाई उनले छाड्न सकेका छैनन्। चाहिँ एमसिसी पास गरिहाल्नुपर्छ भन्ने मात्र जाने मलाई तपाईँको यी छन् नि त, यो के अरे युवराज खतिवडा यिनकै जोड बलमा चाहिँ एमसिसी चाहिँ तपाईँको अगाडि बढेको परिस्थिति हो नि त अहिले युवराज खतिवडाको बलमा। त्यसैले तिमीहरू चाहिँ सुगौली सन्धिको चाहिँ हिसाब किताब राख्छौ भने चावडा जिल्ला जुन छन् बाँके बर्दिया र कैलाली कञ्चनपुर त्यो प्राइजमा पाएको अङ्ग्रेजबाट हो त फिर्ता देऊ नि त भनेर उसले वक्तव्य दियो त्यो श्याम शरणले। भनेपछि त्यो श्याम शरण भन्ने मान्छे जुन छ नेपालको लागि सबभन्दा अभिशाप मान्छे त्यही हो। त्यो अभिशापबाट स्थापित मान्छे हुन् खड्गप्रसाद ओली हिजो, र आज आएर चाहिँ मतलब के त भन्दा भन्ने मान्यता लोकतन्त्रको हो। किनभने लोकतन्त्र भनेको जनताबाट निर्देशित हुन्छ। तर सङ्घीय संसदको सांसद बन्नको लागि बाटो त खुले नि त वामदेव गौतमलाई। यति बेला प्रधानमन्त्रीले नै पुरा आश्वासन दिनुभएको छ, राष्ट्रिय सभामा मैले वामदेव गौतमलाई लग्छु। होइन, अब यो त शपथ खुवाउँछु। इतिहासदेखि नै यसरी यिनीहरू लोकतन्त्रलाई भजाएर खाए, उनीहरूको वीरता सम्झिए, कम्तियार जस्तो चाहिँ राखे कार्यकर्तालाई। आज कार्यकर्ताहरू कहाँ छन्, मूल्याङ्कन छैन, लोकतन्त्र होइन लुटतन्त्र छ।
जसले जति गर्दा पनि हुन्छ। एउटा कुरा मलाई बताइदिनुहोस् कि सर, जब जब पार्टीमा सङ्कट उत्पन्न हुन्छ तब तब वामदेव गौतमको खाँचो पार्टीलाई किन पर्छ, अथवा नेकपाकै परिवेशलाई हेर्दाखेरि नेकपा फुटको अन्तिम चरणमा पुगेको भनेर आकलन गरिएकै बेला 6 बुँदे जुन वामदेव गौतमको सुझावले पनि नेकपा जोगिएको हो भनेर अथवा केही न केही भूमिका खेलेको हो भनेर प्रधानमन्त्री स्वयंले स्वीकार्नु भयो। त्यस्ता मुख्य पात्र हुन् वामदेव गौतम पार्टीभित्र? यसो भयो नि त, पार्टीमा के भयो भन्दा सुरुमा गृहमन्त्री बने, पहिले 9 महिने कार्यकालमा गृहमन्त्री बन्दाखेरि उनको जुन एक्टिभिटीले कार्यकर्ता उनले आफ्नो पकडमा राखे र उनीहरूलाई चाहिँ सबै योग्य स्थानहरू चयन गरेर तपाईँको वातावरण मिलायो भनौँ न। त्यसैले गर्दा पश्चिम क्षेत्रबाट बर्दिया उनको चाहिँ के त निर्वाचन क्षेत्र, बर्दिया क्षेत्र त्यो सेक्टरको मान्छेहरू प्राय तपाईँको उनको पक्षमा छन् र जति पनि एमालेका क्याडर पक्षमा त भएको देखिएन नि त, चुनाव हार्नुको परिणाम त देखिएन। त्यो बर्दिया जिल्लामा नै भएन, उनको वरिपरिको जुन चाहिँ मतलब तपाईँको छ नि जिल्लाहरू, तिनीहरूको ती कार्यकर्ताहरू चाहिँ ती जो निर्वाचित भएर आएका छन् तिनीहरू यिनका पकडका मान्छेहरू छन्। त्यसैले गर्दा यिनले भनेको कुरा सुन्छन्। त्यसैले गर्दा यिनको बोलवाला एमालेमा छ भनौँ न। अब वामदेव गौतम राष्ट्रिय सभामा गए पनि उनी सांसदमा मात्रै सीमित हुने व्यक्ति त होइनन्। उनको त महत्त्वाकांक्षा त उप प्रधानमन्त्री बन्ने, अर्थ मन्त्रालय सम्हाल्ने अथवा रक्षा मन्त्री हुने त्यो आकलन गरिन्छ। होइन, उनको त भनाइ के भने म अब उप प्रधानमन्त्री खाइसकेका मान्छे, मलाई प्रधानमन्त्री चाहिन्छ भन्ने दाउका मान्छे हुन्। उनले भन्दै पनि आएका छन्। राजनीतिमा जाने पदको तल र माथि सानो र ठुलो हुँदैन राजनीतिमा। ऊ सभासद, मलाई त लाग्छ खड्गप्रसाद ओलीले त्यति ठुलो जिम्मेवारी दिएर वामदेव गौतमलाई राख्छन् जस्तो मलाई लाग्छ। होइन, महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नको लागि म तयार छु भनेर भन्नुभएको छ। उहाँले त भन्नुहुन्छ अपेक्षा राख्नुहुन्छ, अपेक्षा त सबैले राख्छ नि। तर मलाई लाग्छ एमाले भित्रको जुन किचलो छ, पावर टसल जुगाको लडाइँ, सत्ता समीकरण हो, यसले दिँदैन उनलाई जाने एउटा अवसर दियो। अब ऊ राष्ट्रिय सभामा जाने खड्गप्रसाद ओलीले भनेपछि उनले लैजालान्, तर ऊ त्यहाँ पुग्लान्। तर उनलाई त्यत्रो चाहिँ मतलब ठुलो महत्त्वपूर्ण चाहिँ मन्त्रालय इत्यादि पाउँछन् जस्तो मलाई लाग्छ। किनकि रक्षा तथा उप प्रधानमन्त्री उहाँलाई दिनको लागि ईश्वर पोखरेल ब्याकअप हुनुपर्छ। ईश्वर होइन, त्यही त ईश्वर पोखरेल गृहमन्त्रीको कुरा गर्दा बादल ब्याकअप हुनुपर्छ। यस्तो छ, समीकरण अगाडि सार्ने हो भने फेरि अर्को मन्त्रालय उहाँलाई दिनु पर्यो। होइन, यस्तो छ नि त, त्यस्तो परिस्थिति छ। त्यसैले गर्दा मलाई त त्यत्रो उनको जुन आकाङ्क्षा छ वामदेव गौतमको, त्यो आकाङ्क्षामा अब वृद्ध शरीर पुग्छ जस्तो लाग्दैन। हिजो जवानीमा पुग्थ्यो होला, अब त 77 वर्ष भइसक्यो वामदेव गौतम। मेरो त छिमेकी हुने नजिकै। होइन, लो प्रोफाइलमा बस्न चाहने व्यक्ति होइनन् वामदेव गौतम। उनी के सांसद बन्नका लागि राष्ट्रिय सभामा प्रवेश गरेका हुन् त? अब यही देखियो नि त, जस्तो के भनेदेखि तपाईँको झलनाथ खनालले, उनको टार्गेट त सांसद हुँदैन। झलनाथ खनालले 70 करोड रुपियाँ राज्य कोषबाट लिएर सापको खेती गर्ने, सापको चाहिँ सर्पदंश राख्ने भनेर सर्लाहीमा जाने 70 करोड रुपियाँ चाहिँ लिए। अब यिनीहरूको महत्त्वाकांक्षा भने त खालि पैसा लिनु मात्रै रहेछ नि त। पैसा खानु, राष्ट्रको दोहन गर्नु, कुर्सीमा बस्नु, पद लोलुप्ता, सत्तामोह, द्रव्य पिचास, यस्तो देखियो नि त। त्यसैले गर्दा म के भन्छु भनेदेखि वामदेव गौतमलाई एउटा चाहिँ मतलब के त बेगमा आएको बेगलाई चाहिँ मात्रै तर्काएका हुन् खड्गप्रसाद ओलीले। यो बेगमा उनी पुगे, यो इतिहासदेखि नै त्यही भइरहेको। जस्तो 46 सालपछि 48 सालको चुनाव ताका त्यस्तै भयो। गणेश मानसिंह र कृष्णप्रसाद भट्टराईले हारेको मान्छेलाई ल्याउनु हुँदैन भन्दा जबरजस्ती गिरिजाप्रसाद कोइरालाले ल्याएर यो जाने प्रजातन्त्र पनि त्यसरी बिग्रिँदै गयो। अहिले यिनीहरू लोकतन्त्र पनि के भयो त भन्दाखेरि जनताले नरुचाएको, जनताले 5 वर्षको लागि तपाईँको योग्य होइन है, हामी नयाँ चेहरा दिन्छौँ हाम्रो ठाउँको विकासको लागि भनेर निर्वाचन गरेर तपाईँको फ्याँकेको मान्छे, पराजित मान्छेलाई अब पार्टी पङ्क्तिबाट चयन गर्नु भनेको त्यो भनेको के हो भन्नुहुन्छ भने जमिनदारी शैली हो। त्यसो भए अहिलेको अवस्थामा वामदेव गौतमले मन्त्री बन्ने मोह देख्नु भनेको त्यो व्यर्थ हो, किनकि संविधानले पनि राष्ट्रिय सभामा गइसके पनि एकपटक चुनाव हारेको व्यक्ति सोही कार्यकालमा ऊ मन्त्री हुन पाउने प्रावधान देखिँदैन। संविधानको धारा 68 को घले
त्यही भन्छ निर्वाचनमा हारेको मान्छेलाई त्यो कार्यकालभरि तपाईँको चयन गर्नु हुँदैन भनेर। तर संविधान त यिनीहरूको के त भन्दा अब 2/3 सरकार छ, जे गर्दा पनि हुँदो रहेछ नि त। संविधान त हामीलाई मात्रै लाग्ने छ, सर्वसाधारण नागरिकलाई मात्रै लाग्ने छ। संविधानको धारा त कुर्सीमा बस्नेर त लाग्दो रहन्छ, किन संविधानले प्रश्न भनिराखेको छ यसरी निर्वाचनबाट जनताबाट चाहिँ मतलब के त फ्याँकिएको मान्छे त्यो कार्यकालभरि चाहिँ लिनु हुँदैन भनेर संविधानमै उल्लेख छ। संविधानलाई चाहिँ यिनीहरूले के गरे भने लाले थाङ्नु बनाए। लाले थाङ्नु उनीहरूले आफू बनाउँछन्। अब संविधान हामीले चाहिँ मान्नु पर्ने त त्यो संविधान। त्यसैले शेषमणिजी यो जिसका लाठी उसका भैँस भन्ने हिन्दीमा कहावत छ, यो मुलुक त्यसरी चलेको छ। त्यसो भए अबको वामदेव गौतमको पोजिसन पार्टीभित्र कस्तो हुन्छ? वामदेव गौतम नेता हुन्, पार्टीभित्र सबैले मान्छन्, हाई हाई गर्छन्, तपाईँको ऊ खान्छन्, भत्ता खान्छन्, सुविधा लिन्छन्, आउँछन् जान्छन्, बुढेसकालमा बस्छन्। उनको आवश्यकता परेको देखियो नि त यति बेला पार्टीभित्र। आवश्यकता उनको लमीको मान्छेले आवश्यकता महसुस गरे। पार्टीमा त के भन्नु र प्रधानमन्त्रीले वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याउनु पर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। त्यो पार्टी पङ्क्तिबाट उनलाई प्रेसर पऱ्यो, किनकि उनले त चाहेका थिए नि त युवराज खतिवडालाई नै ल्याउँ भन्ने। होइन, पार्टी पङ्क्तिबाट उनलाई प्रेसर परेको हो। त्यो प्रेसरको कारणले गर्दा युवराज खतिवडा नजाँदै पनि उनले सेडोमा राख्नुपर्ने परिस्थिति पर्यो र मन्त्रालयको सम्पूर्ण जिम्मेवार उनलाई नै दिनुपर्ने परिस्थिति अहिले विद्यमान देखिन्छ है। र त्यसो हुँदाखेरि शेषमणिजी यो वामदेव गौतमले यो 77 वर्षको उमेरमा वृद्ध अवस्थामा तपाईँको पार्टीको नेता भनेर सबैले मानेकै अवस्था थियो। होइन, वामदेवको 77 वर्षको कुरा गर्ने भने त प्रधानमन्त्री केपी शर्मा ओलीको माथि पनि त प्रश्न उठ्छ। ऊ त 67-68 वर्षका मान्छे होलान्, उनीभन्दा 10 वर्ष कान्छै हुन् मलाई लाग्छ जहाँसम्म। तर के त भने विचारमा अलिक के त भन्दा युवक चाहियो नि त। यहाँ उमेरको भन्दा पनि विचारको युवक चाहियो नि। अब विचारमा चाहिँ युवापन अहिलेको 21औं शताब्दीको तपाईँको प्रविधिलाई इस्तेमाल गर्न सक्ने, 21औं शताब्दीको रणनीतिलाई चाहिँ अङ्कमाल गर्न सक्ने त्यस्तो परिपाटीको दिमाग चाहियो नि त। आज ग्लोबल पोलिटिक्स छ, ग्लोबल पोलिटिक्सलाई निहाल्ने चाहियो। त्यस्तो परिस्थितिको मलाई लाग्छ हिजो गृहमन्त्री हुँदा वामदेव गौतमजीले त्यो परिस्थिति आकलन गरेको म चाहिँ पाउँदिनँ। अब अन्तर्राष्ट्रिय शक्तिको चासो अनुसार नेपालमा जुन एउटा मन्त्रालय सम्हाल्ने गरेको छ अथवा त्यो प्रभाव छ भनेर भनिरहँदा वामदेव गौतमलाई बाह्य शक्तिले के होस् भन्न चाहन्छ सर? वामदेव गौतमको बाह्य शक्तिबाट चीन निकट हुनु नि, यी उत्तरको निकटै हुन्। त्यसो हुँदाखेरि यिनलाई पश्चिमाले यिनलाई महत्त्व गर्दैन र दक्षिणले पनि त्यति महत्त्व दिँदैन मलाई जहाँसम्म लाग्छ। हुन त अब यो देशमा हेर्नुहोस्, पश्चिमाले एकोहोरो पेलेको परिस्थिति हो। किनभने गृहमन्त्री रामबहादुर थापा बादलले एउटा कार्यक्रममा भनेका छन् सन् 2025 सम्ममा नेपालको जति पनि हिन्दू बौद्ध धर्मको जुन किलो छ त्यो किलो सबै उखालेर फ्याँक्ने पश्चिमा डिजाइन छ भनेर खुद रामबहादुर थापा बादलले भनेका छन्। अब अहिले हेर्दा आउँदै त्यस्तै देखिन्छ, किनभने सबैतिर जथाभावी जने धर्ममाथि तपाईँको वज्रप्रहार छ। मच्छेन्द्रनाथको यही त मच्छेन्द्रनाथको हेर्नुहोस् त, मच्छेन्द्रनाथको रथ बनाउनको लागि गभर्मेन्टले तपाईँको सरकारले पैसा दियो। रथ बनाउन दिनु हुँदैन थियो नि त, रथ बनाउन पैसा दियो, रथ हिँडाउन चाहिँ जाने मतलब रोक्यो। यो कस्तो खालको नीति हो यो? मतलब बनाउनै दिनु हुँदैन थियो। अनि कोरोनाको कहर छ भनेर कोरोनाको त्यस्तै बवाल भइरहेछ। यो कोरोना भनेको जनता मार्ने एउटा जाने मतलब के त भने डिजाइन हो। यो फार्मास्युटिकलले चाहिँ मतलब चलाएको एउटा डिजाइन हो भन्ने चाहिँ अहिले बवाल भएर चाहिँ मिडियामा आइरहेको परिस्थिति छ। ठ्याक्कै म टु दी पोइन्ट हुन चाहन्छु सर। अब वामदेव गौतमकै प्रसङ्ग उठिरहेको बेला उनले तत्कालै महत्त्वपूर्ण मन्त्रालय अथवा जिम्मेवारी सम्हाल्ने अवस्था देखिँदैन, होइन? देखिँदैन। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई कुनै पनि जिम्मेवारी दिन चाहनुहुन्न। उहाँलाई इज्जत दिनुभयो, इज्जत दिनुभयो। उहाँको चाहना राष्ट्रिय सभामा जाने इज्जत दिनुभयो।
अब प्रधानमन्त्रीले त खड्गप्रसाद ओलीले दिनु कसरी? त्यसो भए राष्ट्रिय सभामा गएर उनको भूमिका के हुन्छ? त्यही हुन्छ तपाईँको के त भन्दाखेरि जोड घटाउ दलाली। होइन, सांसदै बन्नको लागि त उनी किन जाँदा हुन् र? ए बाबा, हत्या गरेपछि त के गर्ने? पार्टीको नेता त्यो परिस्थिति तयार गरे नि त। त्यो परिस्थितिले गर्दाखेरि उनलाई लानु पर्यो। तर यो उपहास हो, लोकतन्त्रको उपहास हो, जनताको जाने मतलब के त अवहेलना हो। यो कुरो हेरिएन। अब मन्त्रीमण्डल पुनर्गठन हुने तयारी देखिएको छ अथवा यो अवस्थामा यसलाई कसरी आकलन गर्नुहुन्छ तपाईँ? होइन, मन्त्रीमण्डल त पुनर्गठन हुँदैन मलाई खड्गप्रसाद ओलीले भनिसक्यो त हिजै प्रधानमन्त्रीले चाहिँ नि मन्त्रीमण्डल पुनर्गठन हुँदैन, आफ्नो कार्य चाहिँ मलाई राम्ररी खुसीले निर्धक्क भएर सञ्चालन गर्नु, यो बाहिरी हल्ला मात्रै हो भनेर त प्रधानमन्त्री खड्गप्रसाद ओलीले हिजै भनिसकेको छ त। तर उहाँले फेरि मन्त्रीमण्डल पुनर्गठन आवश्यक परेको खण्डमा गरिन्छ भन्ने भन्नुहुन्छ। त्यो गरिन्छ त भन्नु पर्यो नि त। तर योभन्दा विश्वासका पात्रहरू उनीसँग भएको देखिएन नि त। अहिलेको पङ्क्तिमा विश्वासको पात्र चाहियो नि त उनलाई त। जस्तो पद्म अर्याल जस्तो चाहियो, गोकुल बाँसकोटा जस्तो चाहियो, युवराज खतिवडा जस्तो चाहियो, ईश्वर पोखरेल जस्तो चाहियो। उनको त टिम छ नि त। त्यो टिम फुट्यो भने उनीलाई त यो के त भन्दा उनी त्यहाँ बस्नै सक्दैन। त्यस्तो अबको 2.5 वर्षको कार्यकाल कसरी जान्छ नेकपाको? 2.5 वर्षै जान्छ जाँदैन यो व्यवस्थै चाहिँ मलाई तपाईँको रहने व्यवस्थै होइन। यो नेपाली जनताको लागि नै होइन यो व्यवस्था। 2.5 वर्ष तपाईँ भन्नुहुन्छ हो, हिजो झुक्किएर जाने जनतामा आँखामा सपना बाँडेर तपाईँको यो जति काम गरियो नि, यो नि नेपाली जनताको जाने मतलब के त भन्दा जतै भ्रष्टाचार नेपाली जनतामाथि चाहिँ गरिएको खेल हो भन्ने कुरा बुझियो नि त। त्यसैले 2.5 वर्ष यिनीहरूले त केही गर्नै सक्दैनन्। वामदेव गौतमको आगमनले केही नयाँ मोडतिर जान्छ कि पार्टीले? हेर्नुहोस्, यो के त भन्दा फेभिकल लगाएर जोडेको नेकपाको एउटा सिद्धान्त दर्शन। अब जुन के हुन्छ भने कुनै पनि कुरा शेषमणिजी बाटो छ भनेदेखि बाटोमा हिँड्न सजिलो हुन्छ। यो सिद्धान्त हुन्छ मूल राजनीतिमा, सिद्धान्त हुन्छ फर्मुला हुन्छ हिसाबमा। सिद्धान्तबाट बाहिर गइसकेपछि अब त्यो पार्टी भन्नु बेकार हो। यिनीहरूको सिद्धान्तै छैन। के त भन्दा एउटा चाहिँ नि जनताको जनवाद भन्ने नीति लिएको माओवादी, जनताको बहुदलीय जनवादको जन नीति लिएको एमाले, दुईटाको घस्रण भएर फ्युजन भएर अब अहिले भएको छ नेकपा। अब के त नीति भन्दाखेरि खड्गप्रसाद ओली जनताको बहुदलीय जनवाद भन्न छोड्दैन, उता प्रचण्ड बहुदलीय जनवाद भन्न छोड्दैन। तर अहिलेको परिस्थितिमा म के देख्छु भने प्रचण्ड वास्तवमा खड्गप्रसाद ओली, प्रधानमन्त्री खड्गप्रसाद ओलीको कार्यकर्ता मात्रै भए। यिनी भोलि अध्यक्षको कुरा त यहाँ चर्चामा आएको छ। भोलि अध्यक्षमा कुनै नेकपा एमालेका कार्यकर्ताले भोट दिँदैन यिनलाई। प्रचण्डको भूमिका पार्टीभित्र केपी शर्मा ओलीको कार्यकर्ता मात्रै त्यहाँभन्दा माथि उठेर होइन। कार्यकारी अध्यक्ष त हुन् नि त उनी। फेरि कार्यकारी अध्यक्ष त खड्गप्रसाद ओलीले दिएर नै भएका हुन्। महाधिवेशनबाट जाने तपाईँको नेताहरूले दिनु पर्यो नि, मत दिनु पर्यो नि। उनी निरीह भएका हुन्, उनी समर्पण गरे हुन्, आत्मसमर्पण गरेका हुन्। किनभने प्रचण्डले केपी शर्मा ओली समक्ष आत्मसमर्पण गरेका हुन्। किनभने उनीको जाने मतलब के त भन्दा दुनियाँ दिवाना मुद्दाहरू छ। त्यो मुद्दाहरूबाट बच्नको लागि हेगमा जानुपर्छ भन्ने त्यसको बच्नको लागि यो सब नाटक गरिएको मात्रै हो। एउटा प्रसङ्ग सर, वामदेव गौतम संविधानले उनलाई कुनै पनि मन्त्रालय अथवा मन्त्री बन्नको लागि योग्य ठहराउँदैन, किनकि एकपटक चुनाव हारेको व्यक्ति सोही कार्यकालमा ऊ मन्त्री बन्न सक्दैन, संविधानले प्रष्ट भनेको छ। तर वामदेव गौतम उनी सांसद राष्ट्रिय सभामा प्रवेश गरिसकेपछि सांसद मात्रै बन्लान् भनेर आकलन गर्न सक्ने अवस्था छ यति बेला, अथवा भित्रभित्र अन्तर्द्वन्द्व फेरि सिर्जना हुने अथवा पार्टीले नयाँ मोड लिने? अन्तर्द्वन्द्व त हुन्छ। हेर्नुहोस्, सांसद हुँदैमा तपाईँको अब माधवगण नेपाल पनि छन्, तपाईँको झलनाथ खनाल पनि छन्, त्यस्ता नेताहरू त सब धेरै छन् नि त। सांसदै त छन्। तर
सांसद हुँदैमा यिनले बिरोल्ने मात्रै काम होइन, विगतमा त यिनले भनेका प्रष्टै भनेका छन् नि, राष्ट्रिय सभामा जाने व्यक्ति र राष्ट्रिय सभाभित्र गइसकेपछि प्रधानमन्त्री बन्न सक्ने प्रावधान हुनुपर्छ भनेर संविधानै संशोधन गर्ने परिस्थिति उत्पन्न भएको थियो। होइन, परिस्थिति उत्पन्न त भयो, तर संविधान संशोधन त भएन नि। संविधान संशोधन गर पो भनेको थियो यिनले, तर संविधान संशोधन त गरेनन्। अनि त्यो भनेपछि जिद्दी मात्रै गर्न सक्छन् उनी, हट मात्र गर्न सक्छन्। उनको हट मात्रै हो, उनको हट मात्रै हो। ती गएर यी चाहिँ मतलब त्यसै ती घुलमिल गर्छन्, ती चाहिँ दलाली गर्छन्, ती खान्छ। महत्त्वाकांक्षा मात्रै छ उनको। त्यो महत्त्वाकांक्षा पुरा गरे उनले। हाम्रो पार्टी आफूले लगानी गरेको पार्टी सरकारमा भएका बेला आफू निच्च परेर चाहिँ बस्नु पर्यो घरमा भनेर उनीलाई भित्र जलन छ, त्यो जलनलाई चाहिँ मतलब स्थानान्तरण गरेका मात्रै हो, उनले केही पाउँदैन। ठिक छ सर, अन्तिममा छौँ, छोटकरीमा जाँदा जाँदै तपाईँले हेरिरहेका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भन्नुहुन्छ भने शेषमणिजी, यो मुलुक नेपाली नेताको भरमा परेर संसदीय व्यवस्था भनेको यो खसीको मासुको बोर्ड राखेर कुकुरको मासु बेच्ने भनेर कम्युनिस्टहरू हिजो जो भन्थे, त्यही परिपाटी भयो र यो व्यवस्थालाई जति सक्दो सडकमा निस्किएर नफ्यालेसम्म नेपाली जनताको भविष्य छैन। यो व्यवस्थाले नेपाली जनताको निकास छैन, नेपालको पनि निकास छैन। र सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने यो विदेशबाट थोपरिएको व्यवस्थाको विरुद्धमा हामी एकमत हौँ र यसको विरोध गरौँ। र यसमा सबभन्दा ठुलो भूमिका मिडियाले खेल्नुपर्छ, किनभने कार्यपालिका व्यवस्थापिका न्यायपालिका यिनीहरूको हातमा छ। मिडियाले अहम भूमिका खेलेर यो व्यवस्थालाई चाहिँ नि बिदा गर्नु नि नेपालको कल्याण हो। हस्, विचारको लागि हार्दिक आभार। धन्यवाद।